ठिक छ, यो सबैले बुझ्नु भयो नि होइन? अब बुझ्नु भएन भने अहिले फेरि कक्षापछि हामी एकछिन फेरि छलफल गरौँला। ठिक छ, महासङ्कष्टको विषयमा हामी हेर्दै थियौँ। महासङ्कष्ट र अघि हामीले हेऱ्यौँ कि महासङ्कष्टको बिचको समय होइन, दोस्रो आदि समय दुई भागमा बाँडिएको छ महासङ्कष्टलाई। पहिलो आदि हामीले हेरिसक्यौँ, त्यसमा चाहिँ के हुन्छ, 666 को छाप, 144,000 जनाको चुनाव होइन, 144,000लाई परमेश्वरले चुन्नुहुन्छ र प्रचार उनीहरूले चाहिँ प्रचार गर्छन् र त्यसपछि 666 को छाप लगाइन्छ। ज जसले 666 को छाप लगाउन इन्कार गर्छन् उनीहरूलाई के गरिन्छ, उनीहरूलाई सताइन्छ। अब विभिन्न कुरादेखि उनीहरूलाई भनौँ न, विभिन्न तरिकाले उनीहरूलाई सताइन्छ र मृत्यु पनि त्यहाँ हुन्छ र त्यहाँ विभिन्न न्यायहरू छन्। हामीले अघि नै हेर्छौँ कि अनिकालहरू हुन्छन्, थुप्रै कुराहरू हुन्छन् र त्यसपछि त्यहाँ दुईजना साक्षीहरू पनि हुन्छन्। प्रकाश 11:1-6 हामी पाउन सक्छौँ यी दुईजना साक्षीहरूको विषयमा र यी दुईजना साक्षीहरूलाई मारिन्छ र त्यसपछि ठ्याक्कै 7 वर्षीय महासङ्कष्टको बिचमा के हुन्छ, ख्रिस्ट विरोधीले आफूले गरेको प्रतिज्ञालाई के गर्छ, उसले तोड्छ र आफैलाई मन्दिरमा म नै परमेश्वर हुँ भनेर उसले स्थापित गर्छ र आराधनाको माग गर्छ, आराधनाको माग गर्छ। र त्यसपछि हामी हेर्छौँ भने त्यहाँ दुई त्यहाँनिर स्वर्गदूतहरूले प्रचार गर्छन्, स्वर्गदूतहरूले प्रचार गर्छन् र हामीले अघि हेऱ्यौँ कि ख्रिस्ट विरोधी मारिन्छ र शैतानले चाहिँ अब अनि त्यहाँ छेउ त्यही समयमा हामी हेर्छौँ भने प्रकाश ख्रिस्ट विरोधी मारिन्छ, दानियल 11:35, प्रकाश 13:3 र त्यसपछि शैतानले चाहिँ स्वर्गमा युद्ध गरिरहेको अवस्थामा शैतानलाई चाहिँ तल फ्याँकिन्छ, प्रकाश 12:7-12 र त्यसपछि ख्रिस्ट विरोधी बौरी उठ्छ, प्रकाश 13:3 होइन, ख्रिस्ट विरोधी फेरि ऊ मृत्युबाट ऊ बौरी उठ्छ र त्यसपछि त्यहाँ हामी देख्दछौँ 3 राजाहरू मारिन्छन् र 7 चाहिँ समर्पण गर्छन्। ख्रिस्ट विरोधीले 3 मारिदिन्छ र 7 चाहिँ ख्रिस्ट विरोधीसँग उनीहरू समर्पण गर्छन् र त्यसपछि बेबिलोनको विनाश हुन्छ, प्रकाश 17:17 र त्यसपछि अब ख्रिस्ट विरोधीले आफ्नो आराधना गर्न लगाउँछ, प्रकाश 13:3-10 र झुटा भविष्यवक्ताहरू हुन्छन् त्यहाँ। जस्तो अब यहाँ हामी हेर्छौँ भने ख्रिस्ट जसरी ख्रिस्ट हुनुहुन्छ, ख्रिस्टले काम गर्नुहुन्छ र पवित्र आत्माले के गर्ने गर्नुहुन्छ, त्यो कामलाई प्रकट गर्नुहुन्छ होइन। जुन काम जुन कार्य ख्रिस्टले गर्नुभएको छ त्यसलाई प्रकट गर्ने काम कसको हो, पवित्र आत्माको। त्यसै गरी यहाँ हामी देख्छौँ भने यहाँ ख्रिस्ट विरोधीको चाहिँ समर्थन गर्ने को हुन्छन्, उसका झुटा अगमवक्ताहरू हुन्छन् र त्यसपछि हामी हामीले अघि हेर्दै थियौँ कि स्वर्गदूतहरूले दोस्रो 3.5 वर्षमा चाहिँ स्वर्गदूतहरूले के गर्छन्, प्रचार गर्छन्, उनीहरूले प्रचार गर्छन् र 144,000 पनि प्रचार गरिरहेका हुन्छन् र यो समयमा चाहिँ अब अन्तिममा लगभग अन्तिममा महासङ्कष्टको अन्तिममा चाहिँ के हुन्छ, सम्पूर्ण संसार मिलेर इजरायलमाथि आक्रमण गर्न आउँछन् र त्यो अवस्थामा चाहिँ येशू ख्रीष्टले के गर्नुहुन्छ, त्यहाँ हस्तक्षेप गर्नुहुन्छ र उहाँको दोस्रो आगमन हुन्छ र उहाँले आफ्नो एक वचनद्वारा उहाँले चाहिँ आफ्नो मुखबाट वचन बोल्नुहुन्छ र सबै विरोधीहरूको चाहिँ नाश हुन्छ, सबै शत्रुहरू चाहिँ त्यहाँ मर्छन् र जब त्यहाँ मृत्यु हुन्छ भने त्यहाँ मरेका मानिसहरूको रगत चाहिँ घोडाको नाकसम्म आएको हुन्छ, आउने हुन्छ भनेर त्यहाँ भनिएको छ। अर्थात् त्यो रगत चाहिँ त्यति उचाइसम्म त्यहाँ रगतको पोखरी, एउटा तलाव पनि भन्न सकिन्छ, तलाव हुनेछ। र यो थियो महासङ्कष्टको विषयमा र दानियलले महासङ्कष्टको विषयमा पनि अझै भनेका छन्। दानियल 12 पल्टाउनुहोस् तपाईँले, दानियल 12 कसले पल्टाउनु भयो, दानियल 12 हजुर पख्नुहोस् है, मेरो ह्यान्डआउटै हरायो,
पढ्नुस् है दानियल 12 अध्यायको सात पद पढ्नुस् त अनि मैले मलमलको वस्त्र पहिरेका र नदीको पानीमाथि भएका ती मानिसले आफ्नो दाहिने हात र आफ्नो देब्रे हात स्वर्गतिर उचालेर सदा सर्वदा जीवित रहनु हुनेको नाममा कसम खाएर बोलेका सुने कि समयहरू र आधा समयका निम्ति यो हुनेछ जब त्यसले पवित्र जातिको शक्ति चुर चुर पार्ने काम गरी सिद्ध्याउनेछ तब यी सबै कुराहरू सिद्धिने छन्। सक्यो पक्नुहोस् है म पनि पल्टाउँदैछु दानियल 12 अध्याय दसदेखि पढ्नुहोस् त धेरैजना शुद्ध पारिनेछन् सेता बनाइ नौदेखि पढ्नुहोस् अझै नौदेखि अनि उनले भने हे दानियल आफ्नो बाटो लाग किनकि अन्तको समयसम्मका निम्ति यी वचनहरू बन्द गरिएका र मोहर छाप लगाइएका छन्। धेरैजना शुद्ध पारिनेछन् सीता बनाइनेछन् र सारिनेछन् तर दुष्टहरूले त दुष्ट काम नै गर्नेछन् अनि दुष्टहरूमध्ये कसैले पनि बुझ्ने छैन तर समझदारहरूले बुझ्नेछन्। आमेन। 11 पढ्नुभयो अनि दिनहुँ चढाइने बलिदान हटाएर उजाड पार्ने घृत वस्तु स्थापित गरेको समयदेखि यता 1290 दिन हुनेछ। अझै अगाडि पढ्नुहोस् धन्य हो त्यो जो पर्खन्छ र 1335 दिनमा आइपुग्छ। भयो अनि सात अध्याय पल्टौँ त एकचोटि हामी सबैजनाले दानियल 7 अध्याय पल्टाउनु भयो यसमा पनि छैन त कहाँ गए एकैछिन पक्नुहोस् ल दानियल ठिक छ दानियल अघि हामीले 12:7 एकचोटि फेरि पढौँ त्यहाँ थियो यसलाई अब हामी हेर्नेछौँ दानियल 12:7 मलमलको वस्त्र पहिरेका र नदीको पानीमाथि भएका ती मानिसहरूलाई आफ्नो दाहिने हात र आफ्नो देब्रे हात स्वर्गतिर उचालेर र सदा सर्वदा रहनु हुनेको नाममा कसम खाएर बोलेका सुने कि समयहरू र आधा समयका निम्ति यो हुनेछ। एकैछिन पर्नुहोस् ल समय अर्थात् 7 वर्ष समयहरू 7 वर्ष र आधा समय अर्थात् 3.5 वर्ष 3.5 वर्ष 3.5 वर्ष यसलाई दुई भागमा यहाँ बाँडिएको छ र त्यसपछि जब हामी अगाडि जान्छौँ भने अगाडि 12 अध्यायमा हामी हेर्दै जान्छौँ भने यो 7 वर्षलाई 360 भाग गर्नुहोस् त के अरे गुणा गर्नुहोस् त कसैले कति आउँछ टोटल अलिक फास्ट गर्नुहोस् कसले क्यालकुलेटर खोल्नु भएको छ 2520 त्यसलाई 2 भाग गर्नुहोस् 3.5 वर्षको निकाल्नुहोस् 1260 र 1260 दिन अर्थात् आधी दुई भागमा बाँडिएको छ है महासङ्घ कसलाई के गरिएको छ दुई भागमा
बाँडिएको छ र 1260 दिनसम्म चाहिँ के हुन्छ 1260 दिनको अवधिमा चाहिँ ख्रीष्ट विरोधीले आफैलाई के गर्छ मन्दिरमा स्थापित गर्छ अब 11 पद पढ्नुस् दानियल 12 को 11 हजुर अनि दिनु हो तराईले बलिदान हटाएर उजाडबाट घृणित वस्तु स्थापित गरेको एक एकछिन पक्नुस् हो दिनौ चढाएर चढाइने बलिदान रोकेर घृणित वस्तु स्थापित गरेको दिनदेखि अर्थात् महासङ्कटको बिचको समयदेखि 1260 दिनपछिदेखि एक हजार दुई सय नब्बे दिन तोकिएका छन् हुनेछन् होइन भन्नुहोस् अझै अगाडि एक हजार तिन सय ती दिनहरूको अन्त्यमा आफ्नो भागमा एकछिन कहाँ गयो मेरो एन्ड्रोइड फेरि माफ गर्नुहोस् र यहाँ थियो हामी देख्छौँ भने साढे तिन वर्षमा 1260 हुन्छ तर यहाँ 1290 दिन भनिएको छ होइन 1260 दिनपछि के भनेको छ 1290 दिन भनिएको छ यो के हो त हामी हेर्नेछौँ पक्नुहोस् है कहाँ गयो रहेछ ल अघि हामीले हिसाब गरेका थियौँ कि महासङ्कट कति हुन्छ 1260 र 1260 दिनको हुनुपर्ने होइन त साढे तिनमा भाग गर्दा यति डिभाइड गर्दा यति हुन्छ नि साढे तिन वर्ष भनेको 1260 दिन र अर्को साढे तिन वर्ष भनेको 1260 दिन हुन्छ र यहाँ थियो ख्रिस्टको दोस्रो आगमन हुनुपर्ने होइन त हो भनेपछि अब यहाँ थियो के भनेको छ 1290 दिन भनिएको छ 1290 दिन भनिएको छ भनेपछि कति दिन एक्स्ट्रा आयो 30 दिन र त्यसपछि फेरि के भनेको छ धन्य हुन् ती व्यक्तिहरू जो 1335 दिनसम्म पर्खन्छन् भनेपछि अब 1335लाई 1290मा घटाउनुहोस् त 45 दिन हो 45 र 30ले 75 दिन एक्स्ट्रा आयो नि दानियलको भविष्यवाणी अनुसार र यसलाई हामी पक्नु मसित यो हुनुपर्ने हो यसको चित्र छ होला म चित्र देखाउँछु है हजुरलाई छैन क्या ठिक छ चित्र छैन म बनाउँछु र अघि हामीले हेऱ्यौँ यस महासङ्कट हेऱ्यौँ 7 वर्षको हो यहाँ छेउ यीशु ख्रीष्टको आगमन हुनुपर्ने र यो अन्तिम दोस्रो 1260 दिन हो भनेपछि यहाँ 75 दिन हामीले के निकाल्यौँ एक्स्ट्रा निकाल्यौँ र यो 75 दिन चाहिँ के हो 75 दिनले दिन चाहिँ 30 दिन चाहिँ के को निम्ति मन्दिरको शुद्धिकरण तपाईँलाई याद छ जब ख्रीष्ट विरोधीले के गर्यो उसले मन्दिरमा आफैलाई स्थापित गर्यो र घृणित वस्तुहरू होइन त्यहाँ उसले स्थापित गर्यो अब के भयो मन्दिर अपवित्र भएको छ अब मन्दिरलाई शुद्धिकरण गर्नको निम्ति के छ 30 दिनको समय अवधि तोकिएको छ अर्थात् त्यहाँ भनेको छ पढ्नुहोस् त एकचोटि 11 पद राम्रोसित दिनहुँ चढाइने अर्थात्
1260 दिनमा चाहिँ येशू ख्रीष्टको आगमन हुन्छ, उहाँले सम्पूर्ण विरोधीहरूलाई नाश गर्नुहुन्छ। त्यसपछि अब 30 दिन चाहिँ मन्दिर शुद्धिकरणको निम्ति राखिएको छ। 30 दिनमा चाहिँ मन्दिर शुद्धिकरण गरिन्छ र धन्य हुन् ती व्यक्तिहरू जो चाहिँ अझै अरू 45 दिन पर्खिन्छन्। अर्थात् त्यो समयमा चाहिँ अब राष्ट्रहरूको के हुन्छ, न्याय हुन्छ। अर्थात् अविश्वासीहरू चाहिँ उठाइ लगिन्छन्। तपाईँले जुन मती चौबिस अध्यायमा तपाईँले त्यहाँ ऱ्याप्चर देख्नुहुन्छ, त्यो ऱ्याप्चर चाहिँ कुन समयमा हुन्छ, यो समयमा 45 दिनको समयमा। अब अविश्वासीहरू चाहिँ के गरिन्छन्, उठाइ लगिन्छन्। के को निम्ति, न्यायको निम्ति। र विश्वासीहरू अब के हुन्छन्, धन्य हुन् ती व्यक्तिहरू जो 335 दिनसम्म पर्खन्छन्। अब विश्वासीहरू चाहिँ 335 दिन, अर्थात् जो अरू 75 दिनसम्म उनीहरू यहाँबाट बच्छन्, उनीहरू चाहिँ के हुन्छन्, 1000 वर्ष राज्यमा शरीरमै छिर्न सक्छन्। र मैले अघि ब्रेकमा भन्दै थिएँ कि हामीले 3 बौरी उठाइहरू याद गर्नुपर्छ। पहिलो, ऱ्याप्चरको समयमा, जसमा चाहिँ के हुन्छ, मण्डली युगका विश्वासीहरू के हुन्छन्, बौरी उठाइन्छन्। उनीहरू बौरी उठाइन्छन् र येशू ख्रीष्टलाई बादलमा भेट्न जान्छन्। त्यसपछि दोस्रो बौरी उठाइ कहिले हुन्छ, येशू ख्रीष्टको दोस्रो आगमनमा। जब येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ, तब सम्पूर्ण महासङ्कटको समयमा मरेका शहीदहरू र पुराना करारका सन्तहरूको के हुन्छ, बौरी उठाइ हुन्छ। पुराना करारका सन्तहरूको बौरी उठाइ हुन्छ। यसको विषयमा म तपाईँलाई पद पनि दिन्छु, पद लिन सक्नुहुन्छ, पक्नुहोस् है। टिप्नुहोस् पद, अयुब 19:25, दानियल 12:1-3, अयुब 19:25, दानियल 12:1-3, र यसैया 26:16-21, यसैया 26:16-21 भयो। र महासङ्कटका सरी, यो ऱ्याप्चर होइन, बौरी उठाएको विषयमा दिएको मैले। ऱ्याप्चरमा पहिलो ऱ्याप्चरमा के भयो, जति पनि सन्तहरू मण्डली युगदेखि ऱ्याप्चरको समयसम्म मरेका थिए, उनीहरूले के भयो, उनीहरूले बौरी उठाए, उनीहरूले महिमित शरीर प्राप्त गरे, हो। अब दोस्रो आगमनमा जति पनि विश्वासीहरू पुराना करारमा थिए र जति पनि विश्वासीहरू महासङ्कटमा मारिए, उनीहरू के हुन्छन्, बौरी उठाइन्छन्। महासङ्कटमा मारिएका विश्वासीहरूको निम्ति पद लेख्नुहोस्, प्रकाश 20:4। र जुन 75 दिनको समय अवधि अघि मैले तपाईँहरूलाई बताएँ होइन, के गर्नको निम्ति, मन्दिर शुद्धिकरण गर्न र पृथ्वीको न्याय गर्नको निम्ति जुन समय छुट्याइएको थियो, त्यही समयमा के हुन्छ, यी विश्वासीहरूले इनामको निम्ति यिनीहरूको न्याय हुन्छ। यही 75 दिनभित्र चाहिँ यो विश्वासीहरूले उनीहरूले आफ्नो इनाम प्राप्त गर्छन्। कसैले अयुब 19:25 पढ्नुहोस् त एकचोटि, यो एउटा पद हामी पढौँ। किनकि म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ अनि पुरै पद यति हो, अगाडि पढ्नुहोस् त। आमेन। यहाँ के भनेको छ, अनि औसाहरूले मेरो छालाहरूलाई नाश गरे पनि म मेरै शरीरमा, अर्थात् उनले यहाँ बौरी उठाएको कुरा गर्दैछन् अयुबले, होइन, पछिल्लो दिनहरूमा, अर्थात् जब दोस्रो आगमनमा पृथ्वीमा येशू ख्रीष्ट खडा हुनुहुनेछ, त्यो समयमा चाहिँ म के हुनेछु, म मेरै शरीरमा चाहिँ म मेरो आँखाले उहाँलाई देख्नेछु भनेर अयुबले बताएका छन्। र प्रकाश 20:4 पद पढ्नुहोस् कसैले। आफ्ना
अनि तिनीहरू जीवित भएर ख्रीष्टसँग 1000 वर्षमा राज्य गरे। आमेन। उनीहरू जीवित भए र ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। र हामी यो दुईवटा बौरी उठाइहरू चाहिँ के हो? विश्वासीहरूको बौरी उठाइ, विश्वासीहरूको बौरी उठाइ चाहिँ दुई समयमा हुन्छ, होइन, दुई ठाउँमा हुन्छ। यो दुईवटा बौरी उठाइहरू चाहिँ विश्वासीहरूको बौरी उठाइ हो। र अन्तिम बौरी उठाइ के छ? त्यहाँ थियो अन्तिम एउटा बौरी उठाइ छ, जुन चाहिँ नबचाइएकाहरूको बौरी उठाइ हो। अन्तिम बौरी उठाइ छ जुन चाहिँ नबचाइएकाहरूको बौरी उठाइ हो, जुन चाहिँ के को निम्ति हुन्छ? श्वेत सिंहासनको न्यायको निम्ति। यसको विषयमा हामी अर्को कक्षामा हेर्नेछौँ है, यसको विषयमा चाहिँ हामी अर्को कक्षामा हेर्नेछौँ। हामीले तिनवटा अलग अलग बौरी उठाइहरू हेऱ्यौँ, जसमध्ये दुईवटा के थिए? विश्वासीहरूका र एउटा अविश्वासीहरूको, होइन, एउटा अविश्वासीको। र यहाँ दुईवटा ऱ्याप्चरहरू छन्, दुईवटा ऱ्याप्चरहरू छन्, जसमध्ये एउटा कसको हो? विश्वासीहरूको र एउटा अविश्वासीहरूको, एउटा अविश्वासीहरूको। जुन ऱ्याप्चर चाहिँ हामीले मत्ती 24 अध्यायमा देख्छौँ, त्यो चाहिँ अविश्वासीहरूको ऱ्याप्चर हो, जो चाहिँ न्यायको निम्ति उनीहरूलाई लगिन्छ र विश्वासीहरूलाई चाहिँ पृथ्वीमै छोडिन्छ, ताकि उनीहरू 1000 वर्षीय राज्यमा प्रवेश गर्न सकुन्। ऱ्याप्चर र दोस्रो आगमन के होइन? एउटै होइन। हामी केही बुदाहरू हेर्नेछौँ, माफ गर्नुहोस्। धेरैले ऱ्याप्चर र दोस्रो आगमनलाई एउटै हो भनेर बुझ्ने गरेका छन्, तर ऱ्याप्चर र दोस्रो आगमन एउटै होइन, ऱ्याप्चर र दोस्रो आगमन एउटै होइन। आउनुहोस् हामी केही भिन्नताहरूलाई हेरौँ है। त लेख्न तयार हुनुहुन्छ? 15 भिन्नताहरू छन् यहाँ। एकतर्फ लेख्नुहोस् तपाईँले ऱ्याप्चर, ऱ्याप्चर धन्यको आशा, ऱ्याप्चर धन्यको आशा। एकतर्फ लेख्नुहोस् महिमित प्रकटीकरण, महिमित प्रकटीकरण अर्थात् दोस्रो आगमन, दोस्रो आगमन महिमित प्रकटीकरण, महिमित प्रकटीकरण। पहिलो अब ऱ्याप्चरतर्फ पहिलो बुदा लेख्नुहोस्। ऱ्याप्चरतर्फ पहिलो बुदा, ख्रिस्ट बादलमा आउनुहुनेछ आफ्नाहरूको निम्ति, ख्रिस्ट बादलमा आउनुहुनेछ आफ्नाहरूको निम्ति। अब दोस्रो आगमनतर्फ लेख्नुहोस्, ख्रिस्ट आफ्नाहरूसँग पृथ्वीमा आउनुहुनेछ, ख्रिस्ट आफ्नाहरूसँग पृथ्वीमा आउनुहुनेछ अर्थात् विश्वासीहरूसँग है, विश्वासीहरूसँग। भयो। दोस्रो, सबै विश्वासीहरूको, सबै विश्वासीहरू उठाइ लगिनेछन्। ऱ्याप्चरतर्फ लेख्नुहोस्, सबै विश्वासीहरू उठाइ लगिनेछन्। दोस्रो आगमनतर्फ 2 नम्बरको लेख्नुहोस्, कोही पनि उठाइ लगिँदैन, कोही पनि उठाइ लगिँदैन। तिन नम्बर ऱ्याप्चरतर्फ, क्रिस्चियनहरूलाई पिताको घरमा लगिन्छ, क्रिस्चियनहरूलाई पिताको घरमा लगिन्छ। र उता दोस्रो आगमनतर्फ बौराइएका सन्तहरूले पिताको घर देख्दैनन्, बौराइएका सन्तहरूले पिताको घर देख्दैनन्। ऱ्याप्चरतर्फ 4 बुदा, पृथ्वीमा कुनै न्याय हुँदैन, पृथ्वीमा कुनै न्याय हुँदैन, ऱ्याप्चरको समयमा कुनै पनि न्याय हुँदैन। दोस्रो आगमनतर्फ 4 बुदा, ख्रिस्टले पृथ्वीका वासीहरू, पृथ्वीमा बसोबास गर्नेहरूको न्याय गर्नुहुन्छ, ख्रिस्टले, हजुर, 4 नम्बर, कसैको पनि न्याय हुँदैन, पृथ्वीमा कसैको पनि न्याय हुँदैन। ऱ्याप्चरतर्फ
चार नम्बरको बुदा पृथ्वीमा कसैको पनि न्याय हुँदैन। दोस्रो आगमनतर्फ चार नम्बरको बुदा ख्रिस्टले पृथ्वीमा बसोबास गर्ने सबैको न्याय गर्नुहुन्छ। ख्रिस्टले पृथ्वीमा बसोबास गर्ने सबैको न्याय गर्नुहुन्छ। ऱ्याप्चरमा पाँचौँ बुदा ऱ्याप्चरतर्फ ऱ्याप्चरमा मण्डली स्वर्गमा लगिन्छ। मण्डली स्वर्गमा लगिन्छ। मण्डली स्वर्गमा लगिन्छ। दोस्रो आगमनतर्फ पाँच नम्बरको बुदा ख्रिस्टले पृथ्वीमा आफ्नो राज्य स्थापित गर्नुहुन्छ। ख्रिस्टले पृथ्वीमा आफ्नो राज्य स्थापित गर्नुहुन्छ। भयो, सबैको भयो। छ नम्बरको बुदा ऱ्याप्चर कुनै पनि समय हुनसक्छ। कुनै पनि समय हुनसक्छ, अनिश्चित होइन, यो अनिश्चित छ। ऱ्याप्चर अनिश्चित छ, कुनै पनि समय हुनसक्छ। र दोस्रो आगमन सात वर्ष पुरा नभएसम्म हुँदैन, अर्थात् सात वर्षको महासङ्कट नसकिएसम्म दोस्रो आगमन हुँदैन। सात वर्ष पुरा नभएसम्म दोस्रो आगमन हुँदैन। ऱ्याप्चरको लागि कुनै पनि चिन्ह हुँदैन। ऱ्याप्चरतर्फ सात वर्ष पुरा नभएसम्म दोस्रो आगमन हुँदैन। ऱ्याप्चरको निम्ति कुनै पनि चिन्ह हुँदैन। कुनै पनि चिन्ह हुँदैन। हजुर, सात नम्बर ऱ्याप्चरको निम्ति कुनै पनि चिन्ह हुँदैन। अनि ठ्याक्कै त्यो ऱ्याप्चरको समयमा क्या ऱ्याप्चर हुनुभन्दा केही अगाडि भन्ने हुन्छ नि, चिन्हहरू त धेरै भइरहेको छ नि होइन, तर त्यो ऱ्याप्चरको समयमा कुनै पनि चिन्ह हुँदैन। दोस्रो आगमनमा धेरै चिन्हहरू हुन्छन् ख्रिस्टको शारीरिक आगमनको निम्ति। ख्रिस्टको शारीरिक आगमनको निम्ति धेरै चिन्हहरू हुन्छन्। ख्रिस्टको शारीरिक आगमनको निम्ति धेरै चिन्हहरू हुन्छन्। ऱ्याप्चर विश्वासीहरूको लागि मात्र हुन्छ। ऱ्याप्चर विश्वासीहरूको लागि मात्र हुन्छ, अर्थात् विश्वासीहरूले मात्र थाहा पाउँछन् होइन। ऱ्याप्चरको विषयमा विश्वासीहरूले मात्रै थाहा पाउँछन्। दोस्रो आगमन सम्पूर्ण मानव जातिलाई दोस्रो आगमनले असर गर्छ, अर्थात् सम्पूर्ण मानव जातिले दोस्रो आगमन देख्छन्। सम्पूर्ण मानव जातिले दोस्रो आगमन देख्छन्। ऱ्याप्चर आनन्दको समय हुन्छ। ऱ्याप्चर चाहिँ आनन्दको समय हुन्छ। ऱ्याप्चर आनन्दको समय हुन्छ। दोस्रो आगमन रुवाईको समय हुन्छ। रुवाईको समय हुन्छ। रुवाईको समय हुन्छ। ऱ्याप्चर ऱ्याप्चर महासङ्कटभन्दा अगाडि हुन्छ। ऱ्याप्चर महासङ्कटभन्दा अगाडि हुन्छ। दोस्रो आगमन महासङ्कट लगत्तै हुन्छ। महासङ्कट लगत्तै हुन्छ। दोस्रो आगमन महासङ्कट लगत्तै हुन्छ। ऱ्याप्चर महासङ्कट अगाडि हुन्छ। महासङ्कट अगाडि हुन्छ। दोस्रो आगमन महासङ्कट लगत्तै हुन्छ। मत्ती चौबिस अध्याय मत्ती चौबिस अध्याय ऱ्याप्चर हजुर हजुर होइन, दोस्रो आगमन त ठ्याक्कै महासङ्कट सकिँदा बित्तिकै हुन्छ नि। भयो, ऱ्याप्चरमा शैतानको कुनै पनि शैतानको विषयमा केही पनि थाहा हुँदैन भनिएको छैन होइन। ऱ्याप्चरको समयमा शैतानको विषयमा उल्लेख गरिएको छैन। ऱ्याप्चरमा शैतानको उल्लेख हुँदैन। ऱ्याप्चरमा शैतानको उल्लेख छैन। दोस्रो आगमनमा शैतानलाई हजार वर्षको निम्ति बाँधेर अतल कुण्डमा फ्याँकिन्छ। अघि मैले यो बताउन बिर्सेँ है, शैतानलाई हजार वर्षको निम्ति बाँधेर अतल कुण्डमा फ्याँकिन्छ। भयो, ऱ्याप्चरमा
ऱ्याप्चर ऱ्याप्चरमा ख्रिस्टको न्याय आसन हुन्छ, ख्रिस्टको न्याय आसन हुन्छ। दोस्रो आगमनमा कुनै पनि न्याय आसनहरू हुँदैनन्, दोस्रो आगमनमा कुनै पनि न्याय आसनहरू हुँदैनन्। ऱ्याप्चरमा ऱ्याप्चरमा थुमाको विवाह हुन्छ, थुमाको विवाह हुन्छ, थुमाको विवाह हुन्छ। दोस्रो आगमनमा उहाँसँगै उहाँको दुलही पनि तल आउँछ, होइन, उहाँसँगै थुमासँगै थुमाको दुलही पनि पृथ्वीमा आउँछ। भयो, ऱ्याप्चरमा केवल उहाँकाहरूले मात्रै उहाँलाई देख्छन्, अर्थात् विश्वासीहरूले मात्रै उहाँलाई देख्छन्। ऱ्याप्चरमा केवल विश्वासीहरूले मात्र उहाँलाई देख्छन्, दोस्रो आगमनमा सबै आँखाहरूले उहाँलाई देख्छन्, सबै आँखाहरूले उहाँलाई देख्छन्। भयो, सबैको भयो। अन्तिम नम्बर, पन्ध्र नम्बर, ऱ्याप्चरपछि महासङ्कट सुरु हुन्छ, ऱ्याप्चरपछि महासङ्कट सुरु हुन्छ। दोस्रो आगमनपछि हजार वर्षीय राज्य, ख्रिस्टको हजार वर्षीय राज्य सुरु हुन्छ। दोस्रो आगमनपछि ख्रिस्टको हजार वर्षीय राज्य सुरु हुन्छ, ऱ्याप्चरपछि महासङ्कट सुरु हुन्छ, ऱ्याप्चरपछि महासङ्कट सुरु हुन्छ। दोस्रो आगमनपछि ख्रिस्टको हजार वर्षीय राज्य सुरु हुन्छ, दोस्रो आगमनपछि ख्रिस्टको हजार वर्षीय राज्य सुरु हुन्छ। अन्तिममा सबैले लेख्नुभयो पन्ध्रवटै, कसैको कुनै नम्बर छुट्याएको छ? छुट्याएको छ भने साथीसँग सार्नुहोस् ल। अब तपाईँहरूलाई म प्रश्न गर्छु, तपाईँहरूले उत्तर दिनुहोस् ल। यो के हो? सात वर्ष। यो सात वर्ष महासङ्कट सुरु हुनुभन्दा अगाडि सबैभन्दा पहिला हुनुपर्ने चिन्ह के हो? ऱ्याप्चर। ऱ्याप्चर भएपछि के हुन्छ? पृथ्वीमा महासङ्कट सुरु हुन्छ, स्वर्गमा के हुन्छ? भीमा सिंहासनको न्याय, थुमाको विवाह भोज, हो? यति क्लियर छ। अनि भीमा सिटको न्यायमा के हुन्छ? कामको निम्ति दण्ड दिइन्छ, इनाम पाइन्छ। इनाममा के छन्? पाँचवटा मुकुटहरू छन्, सबैलाई नाम याद छ? पहिलो मुकुट अविनाशी मुकुट, त्यो कसले पाउँछ? परीक्षामा पास हुनेहरूले। त्यसपछि दोस्रो मुकुट जीवनको मुकुट, जसले ख्रिस्टको निम्ति आफ्नो जीवन गुमायो उसले जीवनको मुकुट पाउँछ, सजिलो छ है। तेस्रो महिमाको मुकुट कसले पाउँछ? विशेष गरी प्रचारकहरूले है, प्रचारक भनेपछि अब प्रचार गर्ने सबै परे है यसमा। प्रचारकहरूले के गर्छन्? महिमाको मुकुट पाउँछन्। चौथो मुकुट धार्मिकताको मुकुट, यो कसले पाउँछ? ख्रिस्टको आगमनलाई पर्खिरहने व्यक्तिहरू, होइन, जसले ख्रिस्टको आगमनको अपेक्षा गरिरहेका छन् उनीहरूले के पाउँछन्? धार्मिकताको मुकुट पाउँछन्। हो, अन्तिम मुकुट, अन्तिम आनन्दको मुकुट, यो कसले पाउँछ? सुसमाचार प्रचार गर्नेहरूले, अर्थात् आत्मा बचाउनेहरूले है, आत्मा बचाउनेहरूले। तपाईँहरूले याद गर्नुभएको छ, जब हामी सुसमाचार प्रचार गर्न जान्छौँ भने कसैले येशु ख्रीष्टलाई विश्वास गर्यो भने हाम्रो हृदयमा छुट्टै प्रकारको आनन्द हुन्छ है। त्यही भएर आनन्दको मुकुट दिएको हो क्या त्यसको निम्ति। यो मेरो आफ्नै विचार हो है। त्यसपछि अब महासङ्कट सुरु भयो, महासङ्कटको सुरुवातमा के हुन्छ? 144,000 चुनिन्छन्। केको निम्ति? सम्पूर्ण संसारभरि सुसमाचार प्रचार गर्नुको निम्ति। र हरेकजना के हुन्छ? पावल जस्तै हुन्छ भनेर भनिएको छ है। पावल जस्तै के हुन्छ? पोख्त हुन्छ क्या प्रचार गर्नको निम्ति। अब पावल जस्तै शरीर भएको होइन, अनुहार भएको होइन है, फेरि अन्यथा यसलाई यसरी व्याख्या नगर्नुहोस्, तर पावल जस्तै प्रचार गर्ने हुन्छन्। अनि त्यसपछि के हुन्छ? अनि 144,000 कसरी चुनिन्छ? बाह्र कुलबाट
12,000 गरी चुनिएको हुन्छ। अनि त्यसपछि के हुन्छ, त्यहाँ विभिन्न न्यायहरू हुन्छन् है, त्यहाँ विभिन्न अब न्यायहरू पृथ्वीमा हुन्छन्, जस्तै छापको न्यायहरू, तुरैको न्याय, कचौराको न्याय, विभिन्न न्यायहरू छन् है सबै। मलाई पनि कण्ठ छैन, तपाईँहरूले कण्ठ गर्नुभयो भने राम्रो हुन्छ, तर मैले गर्न सकेको छैन है। त्यहाँ विभिन्न न्यायहरू हुन्छन्, अनि यही समयमा हामी हेर्छौँ भने तपाईँहरूले कन्फ्युज नहुनुहोस् है, जब नोआको जलप्रलयको समय थियो, जब नोआको समयमा जलप्रलय भयो, त्यहाँ चाहिँ केही दुष्ट आत्माहरूले होइन के गरेका थिए, जुन एउटा नियम भनौँ न परमेश्वरले राखिदिनु भएको नियमभन्दा बाहिर गएर उनीहरूले कार्य गरेको भएर उनीहरूलाई के गरिएको थियो, अतल कुण्डमा थुनेर राखिएको थियो। र केही दुष्ट आत्माहरूलाई के गरिन्छ अब यो समयमा, अतल कुण्डबाट उनीहरूलाई छोडिन्छ, के गर्नको निम्ति, पृथ्वीमा भएका मानिसहरूलाई टर्चर गर्नको निम्ति, क्या सताउनको निम्ति उनीहरूलाई छोडिन्छ। र उनीहरूले विभिन्न किसिमले त्यहाँ सताउँछन्, हामी त्यहाँ देख्दछौँ कि खोलाहरू रगतमा परिणत हुन्छन्, विभिन्न कुराहरू, ताराहरू खस्ने होइन, अनिकाल, भूकम्पहरू, एकदमै के भन्छ, भयानक स्थिति हुन्छ है त्यो समयमा, हामीले कल्पना पनि गर्न सक्दैनौँ है। तर हामी चाहिँ के गर्नु पर्दैन, त्यो समय भएर जानु पर्दैन है, त्यो समय भएर जानु पर्दैन। र धेरै यो महासङ्कटको निम्ति धेरै विचार धारणाहरू पनि छन्, कतिले भन्छन् महासङ्कटको बिचमा ऱ्याप्चर हुन्छ, अर्थात् विश्वासीहरूले के गर्नुपर्छ, मण्डलीले महासङ्कटको आदिसम्म भएर उनीहरू जानुपर्छ, आदि समयसम्म चाहिँ विश्वासीहरूले महासङ्कट भोग्नुपर्छ भनेर कतिले विश्वास गर्छन्। र कतिले विश्वास गर्छन् कि महासङ्कट पछि मात्र के हुन्छ, ऱ्याप्चर हुन्छ, अर्थात् विश्वासीहरूले सम्पूर्ण महासङ्कट भोग्नुपर्छ भनेर उनीहरूले भन्छन्। र कतिले विश्वास गर्छन् कि महासङ्कट त पहिल्यै सकिसक्यो, अहिले हामी 1000 वर्ष राज्यमा छौँ भन्ने पनि कतिले विश्वास गर्छ। तर बाइबललाई हामी हेर्छौँ भने बाइबलले बताएअनुसार जब हामी बाइबलीय रूपमा हेर्छौँ भने जब विश्वासीहरू ऱ्याप्चर हुन्छ तब मात्र महासङ्कट सुरु हुन्छ, अर्थात् विश्वासीहरू कुनै पनि तरिकाले के गर्दैनन्, महासङ्कटमा उनीहरू पर्न सक्दैनन्, कुनै पनि विश्वासी महासङ्कटमा भएर जानु पर्दैन भनेर बाइबलले हामीलाई बताउँछ। त्यसपछि यहाँ दुईवटा साक्षीहरू हुन्छन्, जसले चाहिँ साक्षी उनीहरूले गवाही दिएको कारण उनीहरूलाई मारिन्छ र उनीहरूको तमासा बनाइन्छ। सारा संसारले के गर्छन्, उत्सव मनाउँछन् है, उनीहरूले खुसियाली मनाउँछन्, एकअर्कासँग गिफ्ट साटासाट गर्छन्, हेर त तिनीहरू त मरे होइन, तिनीहरू मरे भनेर उनीहरूले एकदमै खुसी हुन्छन्। र त्यही समयमा उनीहरू बौरी उठाइन्छन् र उनीहरू स्वर्ग लगिन्छन् भनेर त्यहाँ बताइएको छ। त्यसपछि 3.5 वर्षको अवधिमा बिचमा होइन 7 वर्षको बिचमा के हुन्छ, ख्रिस्ट विरोधीको मृत्यु हुन्छ र ऊ शैतानको शक्तिद्वारा के हुन्छ, फेरि शैतानको शक्ति प्राप्त गरेर ऊ बौरी उठ्छ र अब उसका सहमत, उसलाई सहमत गर्नेहरू उसका केही झुटा अगमवक्ताहरू हुन्छन् र त्यसपछि अब उसले के गर्छ, इजरायलसँग सन्धि तोड्छ र हेर म ख्रिस्ट हुँ होइन, जसरी हामी देख्छौँ इतिहासमा ख्रिस्ट जसरी बौरी उठ्नुभएको थियो उसले पनि भन्छ हेर म ख्रिस्ट हुँ, मैले मृत्युलाई जितेको छु र अब तिमीले के गर, मेरो आराधना गर भनेर उसले आफूलाई मन्दिरमा स्थापित गर्छ र यहुदीहरूबाट उसले आराधनाको माग गर्छ। र जब यहुदीहरूले इन्कार गर्छन् त्यसपछि अब त्यहाँ अब द्वन्द अर्थात् युद्ध त्यहाँ सुरु हुन्छ र त्यसपछि जब सम्पूर्ण राष्ट्रहरू मिलेर यहुदीहरूमालाई आक्रमण गर्नको निम्ति आउँछन्, त्योभन्दा अगाडि 3.5 वर्षको समयमा जब ती दुईजना साक्षीहरूको मृत्यु हुन्छ, उनीहरू बौरी उठाएर लगिन्छन्, त्यसपछि अब के हुन्छ, अब फेरि सुसमाचार प्रचार गर्नको निम्ति स्वर्गदूतहरू खटाइन्छन्, उनीहरू चाहिँ आकाशमा हावामा घुमी घुमी उनीहरूले के गर्छन् भने छ, सुसमाचार प्रचार गर्छन्। र त्यो समयमा धेरै व्यक्तिहरू मारिन्छन् जसले विश्वास गर्छन्, कसैको शिर काटिन्छ, विभिन्न तरिकाले उनीहरू मारिन्छन्। अनि त्यसपछि जब अन्तिममा यहाँ थियो आर्मागेडनको युद्ध भनिन्छ यसलाई होइन, आर्मागेडनको युद्ध भनिन्छ, यहाँ चाहिँ एउटा इजरायलमा एउटा समतल भूमि छ जहाँ छेउ चाहिँ यो युद्ध हुन्छ मैदान। र जब सम्पूर्ण संसार मिलेर इजरायललाई नाश गर्नको निम्ति, विनाश गर्नको निम्ति उनीहरू आउँछन्, तब येशु ख्रीष्ट के गर्नुहुन्छ, आउनुहुन्छ, यो चाहिँ दोस्रो आगमन हो। र यो समयमा येशु ख्रीष्ट सबैलाई नष्ट गर्नुहुन्छ, ती सबैलाई आफ्नो वचनद्वारा नाश गर्नुहुन्छ। र तपाईँलाई याद छ जब दोस्रो आगमन हुन्छ त्यो समयमा पहिलो कुरा उहाँले के गर्नुहुन्छ, शैतान त्यो अजिङ्गर होइन त्यो बुढो सर्पलाई के गर्नुहुन्छ, उहाँले बाँधेर 1000 वर्षसम्मको निम्ति, अलि जिब्रो चिप्लिएछ, 1000 वर्षसम्मको निम्ति के गर्नुहुन्छ, उहाँले अतल कुण्डमा फ्याँकिदिनुहुन्छ, अर्थात् उसलाई कैद गरेर राख्नुहुन्छ, के को निम्ति, जब 1000 वर्ष राज्यपछि अन्तिम विद्रोहको लागि मात्र अब उसलाई खोलिन्छ। अनि त्यसपछि जब यहाँ हामी हेर्छौँ भने ख्रिस्ट विरोधी र उसका झुटा अगमवक्ताहरूलाई चाहिँ के गरिन्छ,
अब उनीहरूलाई सिधै आगोको झिल, जसलाई हामी नरक भन्छौँ नि होइन, नरक भन्ने हाम्रो साधारण एउटा विचारधारणा छ, त्यो चाहिँ आगोको झिल हो होइन, जुन चाहिँ अनन्तसम्मको दण्ड हो, त्यहाँ चाहिँ अब ख्रिस्ट विरोधी र उसका झुटा आगम वक्ताहरूलाई फ्याँकिन्छ। त्यसैले तपाईँले याद गर्नु, सबैभन्दा पहिला आगोको झिलमा जाने व्यक्तिहरू को हुन्? ख्रिस्ट विरोधी र उसको झुटा आगम वक्ताहरू। त्योभन्दा अगाडि कोही पनि आगोको झिलमा फ्याँकिएको छैन, कुनै पनि मानिसलाई आगोको झिलमा फ्याँकिएको छैन। र अब तपाईँहरूले सोध्न सक्नुहोला, अब अविश्वासीहरू कहाँ छन् त? अविश्वासीहरू चाहिँ आगोको झिल जस्तै एउटा स्थानमा छन्, जसलाई अङ्ग्रेजीमा हेडिज भनिन्छ, नेपालीमा हामी पाताल भनौँ अथवा नरक भनौँ। आगोको झिल जस्तै एउटा ठाउँ छ, त्यहाँ चाहिँ उनीहरू के गरिरहेका छन्? पर्खेर बसिरहेका छन् उनीहरूको न्यायको निम्ति। जब सेतु सिंहासनको न्याय हुन्छ तब मात्र उनीहरूलाई के गरिन्छ? आगोको झिलमा फ्याँकिन्छ। त्यसैले पहिला ख्रिस्ट विरोधी, उसका झुटा आगम वक्ताहरू, र हजार वर्ष राज्यपछि शैतान फ्याँकिन्छ, अनि मात्र मानिस के हुन्छ? आगोको झिलमा, अनि मात्र मानिसलाई उसको कार्य अनुसार होइन आगोको झिलमा फ्याँकिन्छ। अब के बाँकी भयो? सक्यो। ख्रिस्टको दोस्रो आगमनसम्म हेऱ्यौँ हामीले होइन, ख्रिस्टको दोस्रो आगमनसम्म हेऱ्यौँ, र हामीले त्यो 75 दिनको कुरा पनि अघि गरेका थियौँ। जब ख्रिस्टको दोस्रो आगमन हुन्छ, अब उहाँले हजार वर्षीय राज्यको निम्ति के गर्नुहुन्छ? पृथ्वीलाई शुद्ध गर्नुहुन्छ, मन्दिरहरू शुद्ध हुन्छन्, किनभने हजार वर्षीय राज्यमा पनि के हुन्छ? त्यहाँ मन्दिर हुन्छ, आराधना हुन्छ, त्यहाँ बलिदानहरू चढाइन्छन्, र ख्रिस्टले स्वयं आफै शासन गर्नुहुन्छ। हजार वर्षीय राज्यको विषयमा हामी अर्को कक्षामा हेर्नेछौँ। हुन्छ, आउनुहोस् यो कक्षालाई यहीँ अन्त्य गरौँ, प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समयको निम्ति, तपाईँ हाम्रो साथमा रहनुभयो, हामीले जे जति कुराहरू सिक्यौँ यी कुराहरूलाई बुझ्न हामीलाई सहायता गर्नुहोस् भन्दै धन्यवाद दिँदै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। केही कुरा बुझि